हाई गाइज, वेलकम टु माई नेक्स्ट ब्लग्स। है आज चाहिँ म खसीको मासु कसरी बनाउँछ मेरो तरिकाले चाहिँ म हजुरहरूलाई देखाइरहेको छु। है यो चाहिँ मैले आज बङ्गाली मार्केटबाट 1 किलो खसीको मासु लिएर आएँ। है 1 किलो खसीको मासु लिएको छु र यसलाई चाहिँ म मजाले धुँदैछु। है धोएर पनि फेरि यसलाई एकपल्ट चाहिँ धुँदैछु। फेरि बोसै बोसो चाहिँ सायद बेसी बढी भएको जस्तो छ, पुरै चलिरहेछ। तर यसले चाहिँ मलाई आज यहाँ बङ्गाली मार्केटमा चाहिँ खसीको मासु भनेर चाहिँ मैले किनेको। तर यो खसीको मासु त होइन, यो बोकाको मासु जस्तो त बनाउँदैछ। तर पनि यसलाई म आज विदेशको थरी थरीको मसलाहरू हालेर यसलाई म आज खाउँ खाउँ बनाउने विधितिर चाहिँ लागौँ। है आधा किलो टमाटर लगाएको छु। है अनि यसको लागि एक पावा समथिङ, एक पावा जस्तो प्याज। है अनि दुईवटा लसुन, अदुवा सस्तो भएकोले अदुवा नखाने। है अन्त नुन तेल। है यो चाहिँ तपाईँको इङ्ल्यान्डको मसला। है इङ्ल्यान्ड मसला, यो चाहिँ ओमनको नुन, ओमनको नुन। है यो थाइल्यान्डको हल्दी, यो काश्मीरको काश्मिरी मिर्च। है यो चाहिँ तपाईँको चाइनाको नुन। है यो लगाएर चाहिँ म आज गर्नेछु। यो चाहिँ तपाईँको मेड इन इन्डिया हो प्याज। है यो प्याज, यो प्याज चाहिँ मेड इन बङ्गलादेश। है यस्तै प्रकारले यो विदेशको थरी थरीको सब्जी र भनौँ प्याज, टमाटर, मरमसला, तेलहरू लगाएर चाहिँ विदेशको तरिकाले चाहिँ आज यो खसी भनेर ल्याएको। तर बोकाको मासु जस्तो लाग्यो, तर एनी वे खसीको मासु नै सम्झेर नै यसलाई म आज तरिकाले नै बनाउँछु। है पहिले चाहिँ म काट्ने छु यो प्याज। है पहिले चाहिँ प्याज काट्ने म। है यसरी चाहिँ तरिकाले काट्ने कोसिस गर्छु। है यो प्याज लगभग तपाईँको एक पावा छ। है 1 किलो मासुमा 1 पावा हाल्दा सायद ठिकै हुन्छ होला त्यसमा, किनभने म 8 किलो टमाटर हाल्नेछु ग्रेभीको लागि। है यो चाहिँ म कुन तरिकाले बनाउँछु भनेपछि, यसलाई चाहिँ म पहिले अहिले मेरिनेट गर्नुको लागि चाहिँ अलिकति 2-3 वटा चाहिँ काटेर म मिक्स गरेर राख्छु। अनि भरे म 20 मिनट आधी घन्टाको बादमा फेरि यसलाई चाहिँ म मेरिनेट गरेर निकालेकोलाई चाहिँ फेरि म यसलाई फेरि यसलाई म प्याजहरू मजाले काटेर चाहिँ हाल्नेछु। है मेरो पकाउने तरिका यस्तो छ। मैले बनाएँ। है पहिला चाहिँ मासु मैले खसेको मासु 1 किलो हालेँ। है त्यहाँदेखिको प्याज, यो चाहिँ चाइनाको नुन, है चाइना सल्ट हालेँ यो चाहिँ। है यसलाई चाहिँ मैले मिक्स गरेर चाहिँ मुसाएँ। है यसलाई चाहिँ मैले मिक्स गर्दैछु पुरै मिक्स गरेँ। अन्त यसलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ 20 मिनटको लागि चाहिँ म यसलाई 20 मिनट आधी घन्टा समथिङको लागि चाहिँ म यसलाई उयो ब्याकग्राउन्ड गरेर राख्दैछु। है 20 मिनटपछि चाहिँ यसलाई म फेरि निकाल्नेछु। यसलाई चाहिँ मैले राखेँ है मिग्रेट गर्नुको लागि चाहिँ यसलाई चाहिँ म फ्रिजमा राख्छु 20 मिनट। ल त यो अहिले 11:28 भयो रातिको। है यो चाहिँ मैले धनियाँ काटेँ, यो चाहिँ अलिकति दालचिनी। है अनि प्याज काट्नेछु 2-3 वटा, टमाटर, यो लसुन र दही। अब दही चाहिँ पहिले म राम्रो हुन्छ भनेर सोच्दै चाहिँ म हाल्दैछु। है अब हाल्ने काम गर्दैछु। है यो चाहिँ दही, Thank you.
मसाला चाहिँ अब मुस्ने काम गर्दछु प्याज हालेर चाहिँ लसुन हालेर लसुनलाई चाहिँ म यो मिक्सीमा पिस्दिनँ अहिले त म डल्डलै हाल्ने प्लान गरेको छु है अदुवा चाहिँ अलिकति सस्तो दाम परेकोले सस्तो चाहिँ कुनै पनि चिनिस नहालेको यो डल्डलै हाल्नेछु प्याज हाल्नेछु है अब यहाँ चाहिँ म यसरी नै डल्लो नै हाल्छु है डल्लो हाल्छु यो दालचिनी है दालचिनी यसलाई चाहिँ म चाहिँ अब यो चाहिँ प्याज है प्याज चाहिँ मैले दुईवटा काटेर चाहिँ हालेँ र यसलाई चाहिँ म अब ढकनी लगाएर चाहिँ अब यसलाई चाहिँ म 11:32 भयो है ढकनी नै मैले छाने धनियाँलाई म अलिक बिचमा हाल्ने गर्छु है मैले टमाटरलाई पनि एउटा टमाटरलाई त्यसरी हालेँ र अरू टमाटरलाई एकछिनमा म पेस्ट बनाएर हाल्नेछु त्यस्तो मैले अहिले अब ग्यासमा लगाएँ है अहिले 11:33 भयो र अहिले ग्यासमा हाल्दैछु अब आधी घन्टा एकछिन ढाकनी खोल्छु है मजाले ग्रेभी भइरहेको छ है त्यसरी पकिरहेको छ अब 10-15 मिनटभित्रमा सायद लाग्छ होला तपाईँलाई 12:21 भएछ है अब चाहिँ 12:21 भएछ र अब चाहिँ यो अब हामीले धनियाँ हाल्दैछौँ है 12:21 भयो एक घन्टा हुनै आँट्यो है अब चाहिँ हामी धनियाँ हालेर 2-3 मिनट चाहिँ खोपेर छ अब यसलाई यो चाहिँ पाकेको अवस्था भयो र तपाईँहरूलाई म अहिले यो पाकिसकेपछि चाहिँ तपाईँहरूलाई म फेरि देखाउँछु यता भात रेडी छ है यो चाहिँ मेरो चाम्रे भात है यो चाहिँ मेरो प्लेन भात है अब चाहिँ ठिक्कै मेरो मटन करी पाक्यो है मटन करी पाक्यो ठिक्कै मेरो 1 घन्टा भयो भनौँ 12:27 मतलब 59 भएछ 1 मिनट है 1 घन्टा भएछ र अब हामी चाहिँ यो ग्रेभी सर चाहिँ यो मेरो लास्ट पाक्यो अघि मैले जुन डल्लो लसुन हालेको थिएँ यो लसुन चाहिँ यस्तो खालको यसरी हुन्छ र यसलाई चाहिँ केस्रा केस्रा पारा खाँदा त दामी स्वाद आउँदो रहेछ र मैले पनि यही स्टाइलले नै बनाएँ ए यसरी दुइटा डल्लो हालेको थिएँ है अब चाहिँ एउटा खाएँ मैले है